नमस्कार। खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। बजारमा कालो बजारी गर्ने बिचौलियाहरूको सक्रियता बढ्न थालेको छ। चाडबाड नजिकै गर्दा कालो बजारका ठेकेदारहरू सलबलाउन थालेका हुन्। दशैं र तिहार चिनी खपतको समय हो। मुखैमा आएको चाडबाड चिनी व्यापारीको कमाई हुने सिजन पनि हो। चिनीको हरेक वर्ष हुने कमी र सरकारले आपूर्ति गर्न नसक्नुको पछाडि रोचक कथा गाँसिएको छ। नेशनल ट्रेडिङ लिमिटेड नामको एउटा यस्तो सरकारी कार्यालय छ जसले व्यापारीलाई कालो बजारी गर्न सूचना दिने गर्छ। यो सरकारी निकाय 2-4 जना व्यापारीको बपौती जस्तै बनेको छ। नुन, चिनी लगायत खाद्य सामग्री आयात गर्ने नेशनल ट्रेडिङको इतिहास कोट्याउने हो भने पञ्चायत कालदेखि एकाध व्यापारीले आफू अनुकूल यो सरकारी निकायको चरम दुरुपयोग गर्दै आएका छन्। सरकारी सुविधाको भरपूर प्रयोग गरेर सामान आयात गर्ने र बजारमा नक्कली अभाव सृजना गराएर खाद्य वस्तुको कालो बजारी गराउने बिचौलियाहरूको हरकत समेट्ने छौं आजको खबर भित्रको खबरमा। चिनीको कालो बजारी चाडबाडमै किन हुन्छ? जवाफ सजिलो छ, खपत बढी हुने भएर। जब चाडबाडमा चिनीको माग बढ्छ भन्ने कुरा सरकारी निकायलाई थाहा छ भने आपूर्ति पनि त्यही अनुपातमा हुनुपर्ने होइन र? हो, यही छ राजको कुरा। नेपालमा चिनी आयातको फेरिस्त लामो छ। कुनै समय नेपालको चिनी उत्पादन निर्यात गर्न सक्ने थियो। गुणस्तरमा पनि नेपालको चिनी उत्कृष्ट मानिन्थ्यो भारतीय चिनीको तुलनामा। कृषकहरू उखु खेतीमा रमाइरहेकै थिए। उखु उत्पादनको आम्दानीले कृषकको जनजीवन चलेकै थियो। क्रमशः चिनी राजनीति सिंहदरबार प्रवेश गर्यो। मारवाडी समुदायको पकडमा रहेको चिनी बजारमा बिचौलिया प्रवेश सँगसँगै नेशनल ट्रेडिङको एकाधिकार मारवाडी समुदायका व्यापारीले तहस नहस नै बनाए। हो, त्यसैको परिणाम हो चिनीको कालो बजार। गुलियो चिनीको तीतो कथा। कुनै समय निर्यात गर्न समेत सक्षम भइसकेको नेपाल पछिल्लो समय चिनीको अभावले रन्थनिएको छ। नेपालमा करिब 1 दर्जन चिनी उद्योग दर्ता रहे पनि अधिकांश घिटिघिटीको अवस्थामा पुगेका छन्। दशैं तिहार जस्ता ठुला चाडपर्वमा चिनीको अत्याधिक खपत हुने गर्छ। हुन त पछिल्लो समय चिनी मात्र होइन, लगभग सबै पदार्थको मूल्य आकाशिएको छ। तर दुःख बिर्सिएर रमाउनु पर्ने चाडबाडको समयमा चिनीको गुलियो स्वादको सट्टा तीतो बेथाले पिरोलेको छ। छिमेकी मुलुक भारतमा प्रति किलो चिनी नेपाली 65 रुपियाँमा पाइन्छ। भारतसँग सीमा जोडिएका नेपालीहरूले समेत 70 रुपियाँमा चिनी खरिद गरिरहेका छन्। तर यही चिनी राजधानी काठमाडौँ आइपुग्दा 115 रुपियाँ पुगेको छ। व्यापारीले चिनी लुकाउन सुरु गर्दा अभाव पनि सुरु भएको कतिपयले गुनासो गरेका छन्। भारतले उत्पादनमा कमी आउँदा चिनी निर्यातमा रोक लगाएसँगै नेपालमा आयातमा समस्या देखिएको छ। नेपालमा भारत, ब्राजिल र पाकिस्तानबाट चिनी आयात हुने गरेको छ। दशैं तिहारमा चिनीको मूल्य 150 रुपियाँ पुग्ने छाँटकाँट छ। उद्योगीहरूले औद्योगिक प्रयोजनको लागि पनि आयात गर्न नचाहेको महँगो मूल्यको चिनी उपभोक्तालाई बिक्री गर्ने प्रयोजनमा ल्याउने तयारी गरिएको छ। यसअघि महँगो भएकै कारण सरकार सम्बद्ध निकाय अर्थात् साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले ल्याउन खोजेका थिएनन्। सरकार सम्बद्ध निकायले चिनी आयात गर्न नचाहेपछि सरकारले औद्योगिक प्रयोजनको लागि आयात गर्न सूचना निकालेको थियो। त्यसमा 9 निजी कम्पनीले इच्छा देखाए पनि आयात गर्दा महँगो पर्ने देखिएपछि उनीहरू समेत हच्किएका थिए।
नेपालमा एक वर्षमा 2,75,000 मेट्रिक टनको चिनी खपत हुने सरकारी तथ्याङ्क छ। देशमा हरेक वर्ष खपत हुने चिनीको अवस्थाबारे साल ट्रेडिङले सरकारलाई जानकारी दिने गरेको छ। गत वर्ष उसले 10,000 मेट्रिक टन चिनी आयात गर्न अनुमति पाएको थियो, तर काठमाडौँ आइपुग्दा नै 165 रुपियाँ पर्ने देखिएपछि चिनी आयात गर्न सकिएको थिएन। किसानहरू उखु खेतीबाट पलायन हुन थालेपछि चिनी उद्योगको भविष्य पनि सङ्कटमा पर्दै गएको छ। उखु किसानले करोडौँको भुक्तानी पाउन पटक पटक आन्दोलनमा उत्रनु परेको तितो यथार्थ छर्लङ्ग छ। सरकारले तोकेको समर्थन मूल्यले किसानको रोजीरोटी नचल्ने देखिएपछि उनीहरू विकल्पको खोजीमा छन्। गत वर्ष उखुको समर्थन मूल्य प्रति क्विन्टल 565 रुपियाँ उद्योगले र 70 रुपियाँ सरकारले अनुदान दिने निर्णय गरेको थियो। देशमा 1,75,000 मेट्रिक टन चिनी उत्पादन हुने गरेको जनाइएको छ। सरकारले किसानको भन्दा व्यापारी पोस्ने नीतिका कारण देशमा चिनीको आयातको अवस्था चुनौतीपूर्ण बन्दै गएको देखिन्छ। उखु किसान र उद्योगीको संरक्षण गर्न सके देशभित्रै उत्पादन हुने उखुले चिनीको माग धान्न सक्ने सरकारी अधिकारीकै दाबी छ। उपभोक्ताले अहिले पनि चिनी 42 रुपियाँमा इन्डियामा पाउँछन्। हाम्रो देशमा 30% कस्टम ड्युटी र 13% भ्याट, अर्को 5% अन्तःशुल्क उहाँको। यसले गर्दाखेरि ल्याउन सकिने अवस्था छैन। यो त यो वर्ष गत वर्ष मात्रै 30% भयो, योभन्दा अगाडि वर्षभन्दा 40% थियो। हामीले पनि बारम्बार भनेका छौँ, यदि नेपालमा सम्पूर्ण उत्पादित चिनीले नेपाल राज्यभरका उपभोक्तालाई पुग्छ भने कस्टम ड्युटी जति राख्दा पनि भयो। नेपालको भनौँ न उखु किसान, नेपालमा चिनीमा लगानी भएको उद्योगहरूको संरक्षण राज्यले गर्नैपर्छ यदि उत्पादन भएको चिनीले पुग्छ। तर उत्पादनले नपुग्ने भएपछि बाँकी चिनी ल्याउनलाई चाहिँ कमसेकम यति ठुलो कस्टम ड्युटी भ्याट राखेर गर्दाखेरि त्यो आउने अवस्थै भएन, त्यो ल्याउन सकिने अवस्थै देखिएन। यो चाहिँ बारम्बार हामीले सम्बन्धित निकाय मन्त्रालयमा जानकारी गराएका छौँ र गत वर्षको हामीले पनि भन्यौँ करिब करिब हाम्रो कस्टम ड्युटी र इन्टरनेसनल मार्केटको हेर्दाखेरि करिब करिब 40 रुपियाँभन्दा बढी त राज्यलाई नै जान्छ 1 किलोमा है। त्यो अवस्था पनि देखिएको थियो। अहिले पनि हामीले हेऱ्यौँ नै यो करिब करिब यो डेटमा हेऱ्यो भने करिब 34-35 रुपियाँ प्रति किलो राज्यलाई नै जाने अवस्था पनि छ भ्याट र कस्टम ड्युटी गरेर हो। अब राज्य कस्टम ड्युटी यो भइरहेको छ। अब नेपालमा नपुग्ने चिनीलाई कमसेकम 40-50 हजार क्वान्टिटी तोकेर कस्टम ड्युटी अलिकति छुट दिएर सहुलियतमा दिएर ल्यायो भने चाहिँ यसको समस्या समाधान हुन्छ। नभए यही कस्टम ड्युटी भइरहेको, यही किसिमको भ्याट लागु भइरहेको भने चाहिँ र इन्टरनेसनल मार्केटमा यो भइरहेको भने कसैले चिनी यो कसैले पनि यो भनौँ न यो बाँकी भएको त्यो 25,000 ल्याउन नसकेको कारण हामीलाई यही जस्तो लाग्छ र दोस्रोचोटि सूचना निक्लेको छ निजी क्षेत्रको लागि पनि। दोस्रोचोटि पनि कसैले यो कस्टम ड्युटी हात दिएर ल्याउन सक्ने अवस्था छ जस्तै लाग्दैन मलाई। उद्योगलाई चाहिने जति उखु नहुँदा र क्षमता अनुसार उद्योग चलाउन नपाउँदा करोडौं रुपियाँ नोक्सानी हुने गरेको उद्योगीको दाबी छ। उद्योगले समयमै किसानलाई भुक्तानी दिन नसक्दा उखु बाली छोडेर किसान केरा खेती र अन्य नगदे बालीतिर आकर्षित भएका छन्। नेपालमा लाखौं संख्यामा रहेका उखु किसान उन्नत जातको बिउ, मल र प्रविधिको अभावका कारण पेसा परिवर्तन गर्न बाध्य भएका छन्। न त सरकार उखु किसानको पक्षमा देखिएको छ, न त उद्योगीले पर्याप्त चिनी उत्पादन गर्न नै सकेका छन्। किसान र उद्योगी भन्दा पनि चिनी निर्यात गर्ने बिचौलिया हावी हुँदा सङ्कट झनै चुलिँदै गएको प्रष्टै छ। त्यसैले देशमा पर्याप्त उखु उत्पादन हुने वातावरण सरकारले निर्माण गर्नुपर्ने देखिन्छ। उखु, चिनी उद्योग र किसान बीच चुलिएको समस्याको समाधानमा तीनै तहका सरकार लाग्ने हो भने गुलियो चिनीको तितो कथाको अन्त्य हुन्थ्यो कि? हरेक वर्ष दशैं तिहारमा चिनीको मूल्य आकाशिन्छ। चाडबाड सकिन्छ, मूल्य पनि ओह्रालो लाग्छ। यस्तो खुल्लम खुल्ला कालो धन्दा हुँदा पनि
सरकारलाई कुनै चासो छैन। चाडबाड आयो, उपभोक्ता ठगिएलान् भन्ने चिन्ता भन्दा बढी यो सिजनमा कति कमाई होला, कसरी बढी रकम हात पार्ने तयारीमा लाग्छन् सरकारी निकाय र कर्मचारी। सस्तो बजार र अनुगमनको नाटक रचेर सरकार उपभोक्ताको हितमा काम गरिरहेको छ भन्ने देखाउन पछि पर्दैनन् सरकारी निकायहरू। उपभोक्ता ठगिएको हुइया पिटेर अधिकार कर्मीको अर्को कमाउ धन्दा चलेको छ बजारमा। एकाध उपभोक्ता कर्मीहरूको त राम्रै आय स्रोत बनेको छ अनुगमन। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। सेतो चिनीको कालो धन्दामा सरकार आफै संलग्न छ भन्दा फरक पर्दैन, किनभने भारत सरकारले अनुदानमा दिएको चिनी समेत सरकारले ल्याउने प्रयास गरिरहेको छैन। सहुलियतको चिनी ल्याएर सस्तोमा उपभोक्तालाई चिनी उपलब्ध गराउँदा व्यापारीको चिनी गोदाममै सटे भएपछि सरकारले अनुदानको चिनी ल्याउन चासो देखाइरहेको छैन। व्यापारी र सरकारी कर्मचारीकै मिलेमतोमा चिनीको अभाव देखाउने र व्यापारीको गोदाममा थन्किएका चिनी भट्टाभट बजारमा पुर्याउने क्रम सुरु भइसकेको छ। दशैं तिहार लक्षित कालो बजारै सुरु भइसकेको छ। यो कालो बजार नरोक्ने हो भने यसपालिको दशैं तिहारमा चिनीको मूल्य अनियन्त्रित हुने पक्का छ। चिनी जति सेतो र गुलियो छ त्यति नै नेपाली नागरिकका माझ चाडपर्व वरपरको समयको मूल्यले तितो हुने गरेको छ। आम उपभोक्ताको दैनिक अत्यावश्यक वस्तुको रूपमा रहेको चिनीको मूल्य अधिक हुँदा सर्वसाधारण मारमा पर्ने गरेका छन्। भारत सरकारले उपलब्ध गराएको कोटाको चिनी आयात गर्न सरकार पटक पटक असफल हुँदा चाडपर्वको मुखमा चिनीको बजार भाव मात्र बढेको छैन, कालो बजारीको धन्दा मौलाउँदो छ। काठमाडौँ उपत्यका भित्रको बजारमा बजारै पछि चिनीको मूल्य फरक फरक पाइन्छ। साल ट्रेडिङमा चिनीको मूल्य 107 रुपैयाँमा पाइन्छ। बजारमा भने उपभोक्ता र उपभोक्ता कर्मीले बजार अनुगमन गर्दा फरक फरक मूल्यमा अहिलेदेखि नै कालो बजारी भएको आकलन गर्न थालेका छन्। 40 रुपियाँमा भारतमा पाउने भारू 40 रुपियाँमा पाउने चिनी नेपालमा आउँदाखेरि 60 रुपियाँ हो। त्यसमा तलमाथि गर्दाखेरि मैले अघि पनि भने भारतसँग जोडिएका सीमावर्ती नेपालका बजारहरूमा 70 रुपियाँमा अहिले पनि पाउँछ र त्यही चिनी काठमाडौँ आउँदाखेरि हामीले अहिले 120 रुपियाँ तिर्नुपर्ने अवस्था छ। अहिलेको चिनीको मूल्य 110 रुपियाँ अहिले बढेको छ। खुजुरा मूल्य 110 छ। अहिले बढिरहेको छ भनौँ न। अब कसरी हुन्छ थाहा छैन, हामी त एक बोरा ल्याएर गरिरहेको चढाइरहेका छौँ होइन। 110 रुपियाँ बेचिरहेको छौँ। यहाँभन्दा अगाडि त्यही 90 रुपियाँ बढेको त त्यही 2 महिना हुन लाग्यो होइन, 2 महिना हाराहारी हुन लाग्यो। साल्ट ट्रेडिङ उपभोक्ता र उपभोक्ता कर्मीले देखे सुनेको चिनीको मूल्य फरक फरक छ। यसबाट के प्रश्न हुन्छ भने बजारमा चिनीको कालो बजारीको धन्दा मौलाउँदो छ। उपभोक्ताले खुद्रा प्रति किलो 110 रुपैयाँमा किनिरहेको चिनीलाई गत मंगलबारदेखि 120 रुपैयाँ तिर्न बाध्य भएका छन्। भारतले लामो समयदेखि चिनीको निर्यात रोकेको छ, तैपनि गत वर्ष नेपाललाई 25,000 मेट्रिक टन निर्यात गर्ने कोटा दिएको थियो। उक्त कोटाको सम्पूर्ण चिनी नेपालले गत साल आयात गर्न सकेन। यस वर्ष पनि कोटाको बाँकी चिनी आयात गर्न सक्ने नसक्ने अन्यल छ। भारत सरकारले कोटामा उपलब्ध गराउने चिनी आयात गर्न सरकार असफल हुँदा र अनियन्त्रित बजार मूल्यमा हस्तक्षेप गर्न भूमिका खेल्ने सरकारी स्वामित्वका कम्पनीहरू साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग पर्याप्त मात्रामा चिनी मौजुदात नहुँदा बजारमा यसको भाउ आकाशिने संकेत देखिएको छ।
चाडपर्वको बेला चिनी महँगिन नदिन 4-5 महिना अघि नै आयात प्रक्रिया थाल्नुपर्नेमा सरकार यस विषयमा गम्भीर नहुँदा उपभोक्ता ठगिँदै आएका छन्। अझै पनि सरकारले कुनै पहल नगरे दशैं तिहारको बेला गत वर्षकै अवस्था दोहोरिने र चिनीको मूल्य प्रति किलो 150 रुपैयाँ भन्दा माथि पुग्न सक्ने उपभोक्ता कर्मीहरूको आकलन छ। भारतले गत साल दिएको 25,000 मेट्रिक टन चिनी आयातको कोटा मध्ये 19,000 मेट्रिक टन आयातका लागि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2081 जेठ 30 मा उद्योग विभागलाई पत्र पठाएर निजी क्षेत्रका लागि प्रक्रिया अगाडि बढाएको थियो। सरकारले G2Gबाट चिनी आयात गर्न नसकेपछि निजी कम्पनी मार्फत आयात गर्न लागिएको हो। सोही अनुरूप विभागले औद्योगिक कच्चा पदार्थका रूपमा चिनी प्रयोग गर्न इच्छुक उद्योगसँग आवेदन माग गर्यो। आवेदन दिने मध्ये 9 वटा निजी कम्पनीले आयात अनुमति पाए पनि भन्सार छुटको सुविधा नहुँदा महँगो भएको भन्दै उनीहरूले चिनी ल्याउन मानेनन्। व्यापारीहरूले चिनी आयात गर्दा 30% भन्सार महसुल तिर्नुपर्छ, त्यसमा 13% भ्याट लाग्छ। आयात अनुमति पाए पनि महँगो पर्ने भएपछि उनीहरूले हात झिकेका हुन्। त्यसमाथि चाँडै चिनी आयात गर्न नसकिए बजारमा चिनीको अभाव भई कालो बजारी बढ्ने देखिन्छ। साल्ट ट्रेडिङ र खाद्यले चिनी आयात गरेको भए 50% छुट अर्थात् 15% भन्सार महसुल तिरे पुग्थ्यो। त्यसो हुँदा सर्वसाधारणले पनि सस्तो मूल्यमा चिनी सहजै पाउने थिए। तर सरकार निजी क्षेत्रसँग भर पर्ने हुँदा उपभोक्ताले महँगी खेप्नु पर्ने प्रश्न छ। सरकारको स्वामित्वमा भएको खाद्य र साल ट्रेडिङ कम्पनीलाई चिनी ल्याउन लाइसेन्स दिनुपर्नेमा सरकारले आफ्नो हित अनुकूल हुने गरी व्यापारीलाई पोस्न टेन्डर दिएको बताउँछन् उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। निजी कम्पनीलाई दिने सोच हाबी भयो, सरकारको सोच हाबी भयो। किनभने यो सार्वजनिक संस्थालाई दियो भने त उनीहरूलाई नगद नारायण त पाउँदैन क्यारे, होइन, उनीहरूबाट त पाउँदैन। तर निजी क्षेत्रलाई दियो भने त नगद नारायण त पाउँदो होला नि। त्यो किन सङ्घर्ष नगर्ने? अब हुँदैन भन्ने थाहा छ नाथे उनीहरूलाई हामी झिकाउँदैन, औद्योगिक प्रयोजनलाई झिकाउँदैन भन्ने थाहा भन्ना भन्ने उनीहरूलाई होइन। औद्योगिक प्रयोजन भएन, तिम्रो उपभोक्ताको प्रयोजनलाई भए पनि ल्याऊ भनेर किन चाकरी गर्ने? त्यो उद्योगलाई दियो, तपाईँको व्यवसायलाई होइन। कुरा यसरी तपाईँको कुरा बिग्रिरहेछ। सरकार त्यो उपभोक्ता हितलाई काम नगर्ने, राज्यको नेतृत्वलाई नमान्ने, राज्यको निर्देशन नमान्नेहरूलाई किन दिन चाहेको मैले कुरा बुझिरहेको छैन। मात्र मैले के बुझाएको छ भने सरकार कालोबजारीको हातमा छ, सरकार तस्करीको हातमा छ र उनीहरूसँगै साँठगाँठ छ। चाडबाडमा हुने अभाव रोक्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनलाई चिनी आयातको जिम्मा दिनुपर्ने हो। तर स्वार्थ अनुरूप सरकार लागिरहेको प्रश्न हुन्छ। कोटाको चिनी आयात गर्न भारत सरकारले तोकेको मिति आगामी सेप्टेम्बर 30 मा सकिँदैछ। त्यसकारण जसरी पनि उक्त चिनी आयात गर्नै पर्ने बाध्यता सरकारलाई छ। तर सरकार भने व्यापारी पोस्ने र आम नागरिकलाई मर्कामा पार्ने खेलको चक्करमा रहेको प्रश्न देखिँदैछ। जबकि चाडपर्वमा सरकारले सहुलियतका आधारमा उपभोक्तालाई चिनी उपलब्ध गराउनु पर्ने हो। तर सरकारको ध्यान निजी व्यापारी पोस्ने र गोरखधन्दा चलाउने खेलमा छ। भारतीय र नेपाली बजार बीच चिनीको मूल्यमा ठूलो अन्तर छ। सीमा पारीका बजारमा प्रति किलो 60 नेपाली रुपैयाँ पर्ने चिनीको मूल्य नेपाली खुद्रा बजारमा 110 देखि 120 रुपैयाँको हाराहारी छ। मूल्य बीचको यही लाभ सोहोर्न लुकी चोरी ल्याउने क्रम बढिरहेको छ। भन्सार बिन्दुबाट चिनी ल्याउँदा 40% भन्सार महसुल तिर्नुपर्छ। यसैलाई छल्न चोरी तस्करीको ठूलो सञ्जाल बनिरहेको छ। तस्करीको नेतृत्व तिनै कालो बजारियाहरूले गरिरहेका छन्।
सरकारी निकाय हात बानेर बस्ने काला बजारिया सक्रिय हुने यो रोग अहिलेको ताजा रोग होइन। सेतो चिनीको कालो धन्दा भनेर चिनिएको यो उपभोक्ता ठग्ने महारोग पुरानै हो। काला व्यापारी र सरकारी कर्मचारीको सेटिङमा हुने चिनीको कालो धन्दामा प्राय मारवाडी समुदायका व्यापारी बढी छन्। यो धन्दामा सरकार सधैँ आँखा चिम्लेर बस्छ, किनभने कर्मचारीकै सेटिङमा व्यापारीले हिम्मत गरेका हुन् कालो बजारी फैलाउन। सधैँ मूल्य वृद्धिको मार खेपिरहेका सर्वसाधारणको आवाज लिएर उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। हरेक वर्ष चाडबाड सुरु भएपछि जनताको आँखामा छारो हाल्न सस्तो बजारको हौवा पिट्छ सरकार। उपभोक्ता जब सस्तो बजार पुग्छन् त्यहाँ चिनीको कोटा तोकिएको हुन्छ। आवश्यकता अनुसारको परिमाण नपाएपछि उपभोक्ता बजार पुग्छ, त्यहाँ मूल्यको सूची तन्किसकेको हुन्छ। उपभोक्ताको आवश्यकता हेरेर कालो मूल्य निर्धारण गर्छन् खुद्रा व्यापारी। उनीहरूले भनेको मूल्यमा लिएन भने सकियो छैन भनेर अभावको डङ्का पिटाउँछन् तिनै कालो बजारियाहरू। यसरी कहिलेसम्म ठगिने आम सर्वसाधारण, कहिले जवाफदेही बन्छ सरकार। त्यस्तो अब बढेको चाहिँ त जस्तो लाग्दैन। अब जस पहिला 1-1.5 महिनाभन्दा अगाडि चाहिँ अब 90-95 पाइन्थ्यो, अहिले चाहिँ 110मा हामीले खुद्रामा बिक्री गरिरहेछौँ। पहिलाभन्दा केही त बढेको, त्यस्तो चाहिँ अब सर्टेज भन्ने त्यस्तो चाहिँ समस्या त छैन। जाँदाखेरि चाहिँ अब 1-2 बोरा पाइन्छ ठुलो पसलहरूबाट, त्यहीँबाट लिएर आएर हामीले चाहिँ खुद्रा बेच्छौँ 110मा। होइन त्यो हुनसक्छ, त्यो अब विशेष गरेर माडवाडी समुदायहरूमा बढी लिङ्क छ यो खाद्यान्न व्यवसायमा त। अब त्यसमा चाहिँ अब सरकारले चाहिँ त्यसमा अब यो विविध अब चिनी दैनिक उपयोगी सामानहरूमा चाहिँ मूल्य निर्धारण गर्ने र चाहिँ अब उसैले चाहिँ खरिद गरेर चाहिँ अब सर्वसाधारणलाई चाहिँ दिन सक्नुपर्ने थियो। त्यस्तो किन गरिरहेको छैन सरकारले त हामीलाई जानकारी भएन। अब केही अब चाहिँ व्यापारीहरूको हातमा चाहिँ अब व्यापार चलिरहेको छ, त्यो कारणले गर्दाखेरि नि अब जनताहरू चाहिँ दुःख भइरहेका छन्। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। त्यो नहुनु पर्ने थियो, त्यो भइरहेको छ। अब पहिलादेखि नि त्यस्तो भइरहेको छ। अब त्यस्तो नहुनको लागि सरकारले चाहिँ अब सही निर्णय र सही काम गर्नु पर्यो नि। अब जनतालाई, देश र जनतालाई अब रात दिनलाई त विभिन्न देशहरूमा त अब चाहिँ सरकारले नै चाहिँ हेरिरहेको हुन्छ। अनि नेपालमा चाहिँ अब केही व्यक्तिहरू हाबी हुनुमा त अब चाहिँ सरकारको पनि अब कमी कमजोरी जस्तो लाग्छ। किन भन्दा त्यसमा चाहिँ अब सरकारले यस्तो दैनिक उपयोगी चिजमा त सरकारले आफूले चाहिँ अब खरिद गरेर अब विभिन्न ठाउँहरूमा डिपो राखेर अनि चाहिँ अब बिक्री एउटा चाहिँ तुलै राखेर चाहिँ अनि चाहिँ यतिमा बिक्री गर्ने भनेर केही अब सामान्य चाहिँ अब व्यापारीलाई पनि अब केही चाहिँ मुनाफा दिएर अनि चाहिँ बिक्री वितरण गरिदियो भने त जनतालाई चाहिँ राहत हुन्छ नि त। अब केही व्यक्तिले आफ्नो मूल्य राखेर चाहिँ अब लिएर आएका हुन्छन्, हामीलाई त बाध्य हुन्छ। अनि चाहिँ अब उनीहरूसँग लिएर आएको चिजमा अब 2-4 रुपियाँ त हामीले जोडेर चाहिँ भाडा दिनु पऱ्यो, दुःख गरेको चाहिँ मेहनत राख्नु पऱ्यो, हामीले बेच्नुपर्ने हुन्छ। मेन त सरकारले चाहिँ त्यस्ता चिजहरूमा आफैले कडाइ गरेर आफैले खरिद गरेर अनि चाहिँ अब विभिन्न ठाउँहरूमा डिपो राखेर चाहिँ अब सर्वसाधारणलाई चाहिँ दिने चाहिँ व्यवस्था मिलायो भने त त्यो हामी त तुलै राखेर बकाइदा चाहिँ अब यति मूल्य चिनीको मूल्य यति भनेर हामीले त बेचिदिन्छौँ। त्यो बेच्ने अवस्था सिर्जना गर्नु पर्यो नि सरकारले। जति पनि यो फ्याक्ट्रीको मान्छेले चाहिँ यो गिरोलाई सप्लाई गर्छ, अनि गिरोले फेरि डिलरलाई दिन्छ, अनि डिलरले अनि होलसेललाई दिन्छ, अनि होलसेलले हामीलाई बेच्दाखेरि नै यो एकदम महँगो गरेर दिन्छ। यो सबै गिरोको हात हुन्छ, गिरोको हात हो। यिनीहरूले सबै इन्डियाबाट चिनी ल्याउनु पाएन भनेर नेपाली चिनीलाई लुकाएर इन्डियाको चिनी चाहिँ रोकेर नेपाली चिनी चाहिँ इन्डियाको भन्दा महँगो 110-120मा हुँदा पहिला बेच्थ्यो, अहिले चाहिँ 150-160 पुऱ्याइसक्यो। यो भन्दा 2 महिना अगाडि चाहिँ 120-110 थियो। अहिले त ठेगानै छैन, 150 पनि भन्न थालिसक्यो कति ठाउँमा। त्यो पनि बिल दिँदैन, त्यो प्यान बिल दिँदैन, त्यो नर्मल उसमा लेखेर चाहिँ दिन्छ। त्यो सरकारले कमिसन पाएको हुँदा त्यसो गरेको। सरकारले कमिसन पाउँछ निजीबाट, गभर्मेन्टबाट पाउँदैन। जस्तै अब हजुरको जुन यो चिनी ल्याउने संस्था हुन्छ होइन, नेसनल ट्रेडिङ के उनीहरूबाट कमिसन पाउँदैन, उनीहरूले गभर्मेन्टको रेटमा बेच्नुपर्ने हुन्छ। निजीलाई दिएपछि मजाले ठग्नु पाउँछ होइन, गभर्मेन्टसँग छैन, हामीले जबरजस्ती इन्डियाबाट ल्याएको भनेर डबल प्राइजमा बेचिन्छ। त्यो गिरोकै हात हो सबै। हजुरको ट्रकको भाउ भन्छ, के क्यारिङको भाउ भन्छ होइन। तर हजुरको पोहोर उहाँ 80 रुपियाँ चिनी नेपालमा हुँदाखेरि उता इन्डियाबाट ल्याउँदाखेरि 80 रुपियाँ थियो,
नेपालको इन्डियाको चिनी रोकेर नेपालको फ्याक्ट्रीबाट चिनी रोक्दाखेरि एकैचोटि 110 पोहोर पुऱ्याइदियो 3 वर्ष पहिला नै। गभर्मेन्टले हेर्नु पर्यो, गभर्मेन्टले त्यो जुन सबै फ्याक्ट्रीमा चाहिँ चेक गर्नु पर्यो, फ्याक्ट्रीमा कसरी फ्याक्ट्रीबाट उत्पादन हुन्छ, कतिमा उत्पादन हुन्छ, त्यो सबै चेक गरेर गभर्मेन्ट थ्रो आउनु पर्यो। एकदमै अभाव छ। अब फ्याक्ट्रीको जुन जसले उखु उत्पादन गर्छ, उखु उत्पादन गर्ने मान्छेलाई पैसै दिँदैन। अब यहाँ थाथलीमा माइती घरमा आन्दोलनमा आउँछ, आन्दोलनमा आएर गाडी जुन सर्वसाधारण अफिस जानेहरूलाई टेन्सन गर्छ, विभिन्न त्यो भइरहेछ, आन्दोलन गरिरहेछन्, कोही मरिरहेछन्, त्यही चिनी फ्याक्ट्रीले पैसा नदिएर त्यो सबै देखावटी हो, गभर्मेन्टको देखावटी हो, गभर्मेन्ट नै मिलेको हो। चिनी अहिले सकिएको छ, अब सर्टेज चाहिँ जस्तो छ अलिक कम छ बजारमा, चिनी अहिले आइरहेको छैन। यो खोइ अब ल्याउने ठाउँमा सकिएको छ भने बाटोको कारणले भन्छन् होइन। अब अस्ति 1 महिना अगाडि त अब अहिले त बाटोको कारणले हुनु नपर्ने, अहिले सर्टेजै छ, चिनी बजारमै छैन। अब दसैँ तिहार आउँदा त अझै पनि 2 महिना नै बाँकी छ, त्यति बेला चाहिँ अब के हुन्छन्। तर अहिले जाने चिनी बजारमा सर्टेज छ, त्यति बेलासम्म त आउँछ पनि होला, हामीले लिने ठाउँमा पनि चिनी आउँछ भन्ने कुरो चाहिँ छ। त्यो लुगाउने गर्ने भनेको नि त्यो कालो बजार भने त्यो ठुलोले गर्ने होला, हामी जस्तो सानोले गर्न सक्दैन। अब उनीहरूले दियो भने हामीले पाउने हो, उनीहरूले दिएन भने हामीले पाउँदैन, हामी खुद्राले पाउँदैन। भारतबाट ल्याउन नसकेको भन्दा पनि तपाईँको अब यहाँ अब भारतबाट किन नल्याएको, अब बर्खा आयो, मल सर्टेज, चिनी सर्टेज भने त्यो चाहिँ अब ठुलो नेताहरूले थाहा होला। त्यो चाहिँ कहिले मल सर्टेज भन्छ, कहिले चिनी सर्टेज भन्छ, कहिले घिउ सर्टेज भन्छ, चाडबाड आयो चाडबाडमा चाहिने सामान सर्टेज भन्छ, यो नेताहरूले थाहा हुन्छ। चाहिँ यस्तो चाडबाडको बेलामा चाहिँ अलिक सर्च गरेर दियो भने जनताले सजिलो हुन्छ। तर नेताहरूले चाहिँ नि अब उहाँहरूले पनि के भन्नु, उहाँहरूले गरे हो भनेर हामीले प्रमाणित गर्न सक्दैन। बजारमा चिनीको अभाव छैन, अहिले जताततै पाइन्छ चिनी, तर बजार मूल्यमा समानता छैन। सरकारले तोकेको मूल्यमा अहिले पनि पाइँदैन चिनी। मनलाग्दी बजार मूल्य चलिरहेको छ चिनीको खुद्रा बिक्रीमा। सधैँ चिच्चै उपभोक्ता अधिकार कर्मी कराइरहन्छन् जनता ठगिए भनेर। सिंहदरबारसम्म अधिकार कर्मीका आवाज पुग्दैन। अधिकार कर्मी आफै स्वीकार्छन् हामी त जनता नठगिउन् भनेर आवाज उठाउने मात्रै हो। मूल्य निर्धारण, अनुगमन र कारबाहीको पाटो त सरकारको हो। यो अधिकार कर्मीको भनाइ पनि जायजै होला। हाम्रो चासो चाहिँ के भने, जब अधिकार कर्मीको कुरा सरकारले टेरपुच्छर लगाउँदैन भने वर्षौंदेखि कराएर हिँड्नुको औचित्य के? हामी सरकारलाई पनि सोध्न चाहन्छौं, यदि छिमेकीले दिएको अनुदानको चिनी समेत ल्याउन नसक्ने फुतिहारा भएर निकाय खडा गरेर कति नाटक देखाएर बस्छौ? बन्द गर साल ट्रेडिङ जस्ता औचित्यहीन सरकारी कार्यालय। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसंग सहित उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार। खबर भित्रको खबरको साथमा NIC एसिया। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।